नमस्कार, गृह समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्डद्वारा सत्ता साझेदार दलहरूसँग नीति तथा कार्यक्रम र बजेटबारे लिखित जवाफमा दस्तरको बैठकमा सहभागी शीर्ष नेताद्वारा आफ्नो धारणा प्रस्तुत। गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी। आजै बयान सक्ने तयारी। भोलिसम्ममा अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनुपर्ने सरकारी वकिललाई दबाव। र आइपिएल क्रिकेटमा आज मुम्बई र लखनऊको प्रतिस्पर्धा हुने। तालिकाको दोस्रो स्थानमा उक्लने दुवै टोलीको दाउ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने विषयबारे सत्ता साझेदार दलहरूसँग लिखित सुझाव माग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको दस दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूसँग लिखित सुझाव माग्नु भएको थियो। बैठकमा विभिन्न दलका नेताहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार, नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायत पार्टीका नेताहरू सहभागी थिए। सत्तारूढ दलहरूको सुझावलाई समेटेर नीति कार्यक्रम परिमार्जन र समृद्ध तुल्याइने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौजेले जेठ 5 गते नीति तथा कार्यक्रम संसद समक्ष पेश गर्दै हुनुहुन्छ भने जेठ 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान जारी छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौँ वसुली गरेको गिरोहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका खाँडको बयान जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा भइरहेको छ। खाँडको बयान अस्ति सोमबारबाट सुरु भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका एकजना उप न्यायाधिवक्ता र जिल्ला प्रहरी परिसर काठमाडौँका मुद्दाका शाखाका डिएसपी निरञ्जन दत्त भट्टको उपस्थितिमा उहाँको बयान भइरहेको हो। सरकारी वकिलको कार्यालयले खाँडको बयान सोमबारै सक्ने तयारी गरेको थियो, तर खाँडले बोल्न नमानेपछि पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोप बहादुर राईमाझीको बयान थालिएको थियो। अबेरसम्म भए पनि बयान सक्ने सरकारी वकिल र प्रहरीको तयारी छ। बुधबारभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउन सरकारी वकिलले निर्देशन दिएकाले पनि प्रहरी दबावमा छ। कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दामा बहस सकिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र नकुल चुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बहस नसकिएपछि पुनः हेर्दा हेर्दैमा राखिएको थियो। आज मंगलबार बहस सकिएपछि सकेसम्म आजै फैसला आउन सक्ने बताइएको छ। यसअघि कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले टिकापुर घटनामा दोषी ठहर गरेपछि रेशमलाल चौधरी अहिले कारागार कार्यालय दिल्ली बजारमा कैद सजाय भुक्तान गरिरहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोल प्रति लिटर 9.52 रुपियाँ तथा डिजेल 8.13 रुपियाँका दरले घटेर मूल्य सूची आएको निगमले जनाएको छ। आइओसीले निगमलाई 15-15 दिनमा अर्थात् अङ्ग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउँदै आएको छ। सो अनुसार आइओसीले 15 दिन अघिको तुलनामा आज पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आइओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। त्यसअनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्नेमा संचित नोक्सान देखाउँदै निगमले मूल्य समायोजन गरेको छैन। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रुपियाँ तथा डिजेल 165 रुपियाँमा बिक्री गर्दै आएको छ। अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्दा गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको फार्निङ टनको एउटा चर्च बाहिर 18 वर्षीय किशोरले अन्धाधुन्दा गोली प्रहार गरेका हुन्।
घटनामा तीन प्रहरी सहित थुप्रै घाइते भएका छन्। 18 वर्षीय किशोर मात्रै भनिएका आक्रमणकारी पनि प्रहरी कारवाहीमा मारिएका छन्। चर्च बाहिरको बस्तीमा किशोरले स्वचालित हतियारबाट मनपरी गोली प्रहार गर्दै दौडिएपछि स्थानीयहरूमा कोलाहल मचिएको थियो। प्रहरीले मारिनेहरूको परिचय खुलाएको छैन भने घाइतेहरूको विवरण पनि सार्वजनिक गरेको छैन। घाइते भएका 3 जना प्रहरीको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको फार्मिङटन प्रहरीले जनाएको छ। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत आज शीर्ष 4 भित्रको 2 टोली मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्टन्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल लखनऊको एकना क्रिकेट स्टेडियममा साँझ 7:45 सुरु हुनेछ। आजको खेल जित्ने टोली तालिकाको 2 नम्बरमा उक्लनेछन्। मुम्बई इन्डियन्स अहिले अङ्क तालिकामा 3 स्थानमा छ। उसको 12 खेलमा 7 जित र 5 हारबाट 14 अङ्क छ। लखनऊ अङ्क तालिकाको 4 स्थानमा छ। उसको 12 खेलमा 6 जित 5 हार र 1 बराबरी सहित 13 अङ्क छ। आइपिएलमा यी 2 टोली बीच हालसम्म हेड टु हेड 2 खेल भएका छन्। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।